तिहार फूल र रङहरुको मात्र होइन देउसी भैलोको पनि पर्व हो। लक्ष्मी पूजाका दिन भैलो र गोवर्धन पूजाका दिन देउसी खेल्ने चलन छ। त्यो चलन अहिले पनि कायमै छ, तर देउसी भैलोमा मौलिकता भने हराउँदै गएको छ। आधुनिकताले प्रवेश पाएको छ। कतिपयले त यसलाई सांस्कृतिक पाटोलाई बेवास्ता गरी चन्दा संकलनको माध्यम पनि बनाइरहेका छन्। न वर्षा न गर्मी शरद याम आफैमा सुवासिलो ऋतु हो। यही याममा थपिन्छ चाडहरूको रौनक। चाडपर्व मध्ये पनि तिहारको विशेष महत्त्व छ। फुल रङ र बत्तीहरूले शोभा दिने तिहारमा विशेष उमङ्ग दिन्छ भैलो र देउसीले। शरदयामका बेला खेतमा धान लहलहाएको हुन्छ। तिहारका बेला खेतको बाली भित्र्याएर किसानले फुर्सद पाउँछन्। यही उमङ्गमा उद्घाटित हुन्छ भैलेनी आयौँ आँगन गुन्यौँ चोलो मागन हे औँसीको बारो गाई तिहारो भैलो। परापूर्व कालमा दानवका राजा बलि अत्यन्त दानवीर थिए। दानको परीक्षा दिँदा पाताल पुगेका बलि यमपञ्चक भरि राजा बनाइएका थिए। उनैको सम्मानमा भैलो देउसी चलिआएको हो भन्ने धार्मिक किम्वदन्ती छ। गाई तिहारी औँसीका दिन महिलाहरूले सुरम्य सुरिलो भाकामा गाउने भैलोको लोकलय परिमार्जित हुँदै आइरहेको छ। खैँजडी मादल बाँसुरी झ्याम्टाको तालमा रातभरि गाइने भैली कम हुन थालेको छ। गाई र गोरु तिहार दुवै दिन देउसीले नै ओगटेको देख्न सकिन्छ। भैलो र देउसीमा सांस्कृतिक पाटोभन्दा आधुनिकता बढी झल्किन थालेको छ। पर्वको खुसियाली साट्न एक अर्कामा भ्रातृत्व स्नेह माया र आशीर्वचन आदान प्रदान गर्न गाइने भैलो र देउसी अहिले क्लब सङ्घ संस्थाको वृद्धि विकासका लागि प्रयोग हुन थालेको छ। त्यसो त यो राजनीतिक पार्टीहरूको चन्दा सङ्कलनको पाटो पनि बन्न थालेको छ। तर यसले भैलो र देउसीको सांस्कृतिक महत्त्वलाई सङ्कुचित नतुल्याउने बरु विस्तारित गर्ने संस्कृतिविदको मत छ। संस्कृतिलाई हामीले कुनै ठाउँमा जमिरहने पोखरीमा जमिरहने पानीको रूपमा हेर्नु हुँदैन, निरन्तर बगिरहने नदीको रूपमा लिनुपर्छ र समयअनुसार परिवर्तनहरू आउँछ नै। जो एक जमानामा जसरी मनाउँथ्यौँ तिनका केही उहरू हामीसँग आइपुगेका पनि छन्, तर तिनमा थपिँदै गएका पनि छन्। जस्तो मैले अघि हामीले सन्दर्भमा कुरा गऱ्यौँ नि, बिजुलीबाट कुरा गऱ्यौँ है, पालाबाट कुरा गऱ्यौँ, मैनबत्तीबाट कुरा गऱ्यौँ। अब यो के अरे तपाईँ बिजुलीको बत्तीहरू आइसके, प्रविधिमा परिवर्तन आइसकेपछि त्यो परिवर्तनको उपयोग गर्न मान्छेहरू स्वतन्त्र छन् र प्रयोग गर्छन् र गर्न दिनुपर्छ, गर्नुपर्छ। संस्कृतिको क्षेत्रमा ढोका झ्याल बन्द गर्नु हुँदैन, उघारेर राख्नुपर्छ र खुला हुनुपर्छ। भैलोको शाब्दिक अर्थ हुन्छ भलो होस्, देउसीको अर्थ हुन्छ देउशुभ। अब भ्रंश हुँदै भैलो र देउसी बनेका हुन् भन्ने सांस्कृतिक मत छ। जे होस्, फुल बत्ती र रङले मात्र नभई भैलो र देउसी मार्फत परम्परा धानेकै देखिन्छ। अझ देउसी र भैलोमा देखिने विविधता र सबैको अनुहारले यसको सामाजिक सांस्कृतिक महत्त्व उजागर गरेको छ। क्यामेरामा साधुराम लामिछानेका साथ अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ।